Hi guys, how are you all? I hope you are doing great. So आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ एज युजुअल। तर आज चाहिँ म तपाईँहरूलाई देखाउँछु एउटा ब्युटिफुल जग्गा अफ झापा, ओके, जहाँ हामी बस्छौँ, झापा, ओके। सो आज म तपाईँलाई त्यो जग्गाको एउटा ब्युटिफुल प्लेस देखाउँछु जुन चाहिँ हो पिकनिक स्पट। अनि त्यसमा त्यो प्लेसको एउटा हिस्ट्री छ, ओके। त्यसमा शहीदहरूले आफ्नो प्राणको बलिदान दिनुभएको थियो। सो त्यो जग्गालाई त्यो यादमा बनाएको छ, ओके। एन्ड इट्स कल्ड सुकुने, मेबी सुकुने नै हो त्यो जग्गाको नाम, ओके। अनि यो बिर्ता मोडदेखि अलिक अर्जुनधारा जाने बाटोपट्टिदेखिको लिएर अलिक भित्रै जानुपर्छ, जहाँ चाहिँ हामी पिकनिक गएको थियो हाम्रो स्टाफहरू। सो आज म तपाईँलाई त्यो जग्गाको बारेमा देखाउँछु अनि तपाईँलाई त्यो जग्गा यु लभ इट बिकज यु सुड अल्सो गो बिकज त्यो जग्गा यस्तो दामी छ गाइज कि तपाईँले भन्नुहुन्छ कि तपाईँलाई फेरि फेरि जानु मन लाग्छ। यसमा लाइक एकदम ठुलो यसमा तपाईँले पिकनिक स्पट हो यो। अनि एकदम ठुलो चौर पाउनुहुन्छ, मैदान होइन, ग्राउन्ड, अनि टोयलेट सबै त्यसमै छ। पानीको व्यवस्था पनि छ त्यसमा। अनि यो बात डिफ्रेन्ट हो कि त्यो जग्गा अहिले बनिँदैछ, तर त्यो जग्गा अब बनिसकेको नै छ। अनि त्यहाँ स्टुडेन्टहरू प्र्याक्टिकल क्लासको लागिहरू आउँछन्। अनि एकदमै राम्रो जग्गा छ, एकदम पिस जग्गामा छ, ओके गाइज। यु विल fall in love with that place. So guys, आज म तपाईँलाई त्यो जग्गा देखाउँछु, ओके। सो सरी फर द ब्याकग्राउन्ड यो आवाज, ओके, नोइज। यहाँनिर अलिकति हल्ला हुँदैछ तल बाटोमा। सो गाइज अब ढिला नगरिकन, अनि गाइज इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट, ओके गाइज। सो नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड। नमस्कार। आज हामी एउटा यस्तो पृष्ठभूमिको बारेमा कुरा गर्दैछौँ जहाँ चाहिँ हाम्रो ऐतिहासिक पृष्ठभूमि, जहाँ चाहिँ हाम्रा 5 शहीदहरू हामीले देखिरहेका छौँ। 5 शहीदहरूको स्मारकमा हामी आइरहेका छौँ। सेन्ट जेभियर्सको तर्फबाट आजको यो हाम्रो अवलोकन भ्रमणको क्रममा यहाँ आउँदा यहाँको वस्तुस्थितिको बारेमा हामीले हेरिरहँदा आज हामी यी शहीदहरूको बारेमा परिचय दिन अगाडि बढिरहेछौँ। हामी उहाँहरूप्रति परिचय नदिँदा उहाँहरूप्रतिको जुन परिवर्तन छ, संसदीय परिवर्तन, राजनीतिक परिवर्तनमा उहाँहरूको जुन योगदान छ, उहाँहरूप्रति हामीले परिचय नदिँदा त्यो अन्याय हुनसक्छ। त्यसैले म एकछिन हामी अब त्यहाँ जानको लागि एकछिन हामी उतातिर ध्यान केन्द्रित गर्दैछौँ। एकछिन हामी उहाँहरूको अवलोकन गर्न जाँदैछौँ। यो हामी करिब अर्जुनधाराबाट लगभग 8 किलोमिटर भित्र इलाम र झापाको सङ्गमभन्दा अलिकति अगाडि बढ्दा यहाँ हामी एउटा पर्यटन स्थल भनौँ या ऐतिहासिक भएको ठाउँमा आइपुगेका छौँ। यहाँनिर आउँदाखेरि प्राकृतिक रमणीय स्थल भए तापनि यो एउटा राजनीतिक परिवर्तनको लागि एउटा सम्झना लायकको स्थल, जहाँ चाहिँ हाम्रा ठुल्ठुला राजनीतिक दल र हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि र एउटा शिक्षकहरूको लागि पनि एउटा सम्झना योग्य लायकको ठाउँ छ। जहाँ चाहिँ अहिले हामी देखिरहेका छौँ इलाम जाने बाटोमा चन्द्रगढीबाट इलाम लानको लागि, एक ठाउँबाट अर्को ठाउँमा लानको लागि कारागारबाट लाने क्रममा यी शहीदहरूको यहाँ व्यवस्थान हुन पुगेको भन्ने कुरा हामीले सुन्न पाएका छौँ। त्यसको के हो त भन्ने कुरा अब हामी ती शहीदहरूलाई परिचय दिनको लागि हामी छेउबाटै निहाल्छौँ। र त्यो छेउबाट निहाल्नको लागि अब म एकछिन क्यामेरा त्यतिर ध्यान केन्द्रित गर्न चाहन्छु। ऐतिहासिक ठाउँमा घुम्न आएका छौँ। हाम्रो विशेष गरी इतिहास पढ्ने विद्यार्थीहरूको लागि र शिक्षक शिक्षिकाहरूको लागि यो महत्त्वपूर्ण स्थल, जहाँ हामी आज सुखानी जङ्गलमा छौँ। त्यसको लागि शहीद रामनाथ दाहाल, त्यसै गरी अर्का शहीद नेत्र घिमिरे, जसको जन्मस्थल आठराई थियो, तर उनको हाम्रो यसै ठाउँमा 2029 साल 11 महिना 21 गतेको दिन उनको पनि यसै ठाउँमा देवासान हुन पुगेको थियो। त्यसै गरी हाम्रो अर्का शहीदको बारेमा म कुरा गर्दैछु। अर्का शहीद वीरेन सिंह राजवंशी, उनको जन्म जेम्रीगढीमा भए तापनि उनी यसै ठाउँमा आजभन्दा 2029 साल 11 महिना 21 गते ताकि फागुन 21 गते यही सुखानी जङ्गलमा उनको देहासान भएको थियो। त्यसै गरी अर्का शहीद अति युवक 18 वर्षको उमेरमै नारायण श्रेष्ठ शहीद बन्न पुगेका थिए। विभिन्न राजनीतिक परिवर्तनको क्रममा यस्ता शहीदहरू हुने गरेको हामी देखेका छौँ। त्यस्तै 2011 सालमा जन्मेर यसै समयमा 2029 साल फागुन 21 गतेको दिन यही सुखानी जङ्गलमा उनको पनि मृत्यु भएको थियो। त्यसै गरी हाम्रा अर्का शहीद छन् कृष्ण कुइकेल। उनी पनि 18 वर्षको उमेरमै 2029 साल फागुन 21 गते यसै सुखानी जङ्गलमा उनको पनि मृत्यु हुन पुगेको थियो। त्यसैले यी 5 शहीद
हाम्रा विद्यार्थी ऐतिहासिक पृष्ठभूमिमा रहेका यी हाम्रा शहीदहरूलाई हामीले बिर्सनु हुँदैन। हाम्रा विद्यार्थी तथा शिक्षकहरूको लागि पनि यी शहीदहरूको हामीले सम्झनामा आज हामी यो स्थल भ्रमण गर्न आएका छौँ र सेन्ट जेभियर्सको तर्फबाट हामीले जुन हामीले आयोजना गऱ्यौँ त्यसको लागि हामी यहाँ आउन पाएकोमा यो आयोजक कमिटी र यो ऐतिहासिक यो स्थल बनाउन सहयोग गर्नुहुने सबैप्रति हामी कृतज्ञता छौँ। धन्यवाद।